यसमा चाहिँ हामी लास्ट टाइम पढेको थियौँ कि यसमा सेम भेलोसिटीहरू छ अनि त्यस पछाडि गएर हिट डेभलप कति हुन्छ भनेर सोधेको छ। सो यसले स्पेसली के सोधिरहेको छ, हामीले स्पेसिफिक हिट सोधिरहेको छ। स्पेसिफिक हिट केमा डिपेन्ड गर्छ त? त्यो त्यसको मासमा डिपेन्ड गर्दैन। सो त्यो भएर यसको दुईटैको लागि टेम्परेचर कति हुन्छ त? इक्वल हुनुपर्छ। नेक्स्टमा जाउँ। If a gas is heated at a constant temperature, its isothermal compressibility remains constant, increase linearly with temperature, decrease linearly, and decrease inversely with the temperature manipulation side. 144. यो के हुन्छ त? यो चाहिँ remains constant हुन्छ। किन भन्दाखेरि अब isothermal compressibility के हुन्छ त? यदि प्रेसर नै कन्स्ट्यान्ट छ भने त्यसको त्यो भ्यालु पनि के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। नेक्स्टमा जाउँ। The heat cannot by itself flow from one at lower temperature to a body at higher temperature. Is statement or consequences of second law of thermodynamics, conservation of momentum, conservation of mass. First law of thermodynamics भनेको छ। यो के हो त? यो चाहिँ आफै लोअरबाट हायरमा जान सक्दैन भन्ने कुरा। यो चाहिँ के हो? सेकेन्ड लमा हुन्छ। यो चाहिँ ए प्रिन्सिपलमा चाहिँ इन्जिनहरु त्यस पछाडि गएर उतापटिको फ्रिजरहरु बनेको पाइन्छ। नेक्स्टमा जाउँ। If the temperature of the black body is increased from 27 degrees Celsius to 327 degrees Celsius, the heat radiated increased by the fraction of कति भन्ने सोधेको छ। अब हामीलाई थाहा छ कि E is directly proportional to के हुन्छ? T को power 4. So E1 by E2 by E1 भयो भने के हुन्छ त? T2 by T1 को होल 4 हुन्छ। र यो राख्ने हो भने माथि कति आउँछ? यो भनेको ध्यान, यो भनेको 600 आयो, यो 300 आयो। 600 by 300 गर्यो भने पावर 4 गर्यो भने यो भनेको 2 को पावर 4 गर्यो भने कति आयो? यो 16 आयो। यसको आन्सर के भयो त? 16। नेक्स्टमा जाउँ अब। The phenomenon of total internal reflection is seen when the angle of incidence is कति त? It's simple sir. If you greater than the critical angle भयो भने मात्र के निस्किन्छ त्यसमा? टोटल internal reflection हुन्छ। I चाहिँ greater than C भयो भने चाहिँ बल्ल टोटल internal reflection हुन्छ। क्लियर? त्यस पछाडि नेक्स्ट क्वेशनमा जाम। The focal length of the convex lens depends upon focal length of convex lens चाहिँ केमा डिपेन्ड गर्छ भनेरले सोधेको छ। ल केमा डिपेन्ड गर्छ? फोकल लेन्थ अब यस्तो हुन्छ। फोकल लेन्थ हेर्ने भने के हुन्छ त? इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? म्यू माइनस 1 सँग डिपेन्ड हुन्छ। अनि म्यू केमा डिपेन्ड गर्छ फेरि? ल्याम्डा सँग। सो केमा डिपेन्ड गर्ने भयो त्यो? वेभलेन्थ अफ द लाइट रेमा डिपेन्ड गर्छ। सो आन्सर के हो त्यसमा? बी भयो। वेभलेन्थ सँग यो डिपेन्ड गर्छ। नेक्स्ट में जाम। White light is passed through a prism. Which color shows the minimum deviation भनेर सोधेको छ।
अब हामीलाई के थाहा छ भन्दाखेरि मिनिमम डेभिएसन अथवा डेभिएसन चाहिँ इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ म्यू र इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ त ल्याम्डा हुन्छ। र यसमा मिनिमम चाहिएको छ हामीलाई, यो मिनिमम छ भने यो के हुनु पर्यो म्याक्सिमम वेभलेन्थ भएको चाहियो नि हामीलाई। सो म्याक्सिमम वेभलेन्थ यहाँभरिमा कसको हुन्छ त रेडको हुन्छ, थाहा छ नि VIBGUR। अब नेक्स्टमा जाऊँ। A compound microscope has a eyepiece of focal length 10 centimeter and an objective of focal length 4 centimeter. Calculate the magnification if an object is placed at a distance of 5 centimeter from the objective so that the final image is formed at least vision that is 20 centimeter भनेर सोधेको छ। सो लिस्ट डिस्टेन्सको लागि चाहिँ हाम्रो म्याग्निफिकेसन निकाल्ने फर्मुला के हुन्छ त VO by UO 1 plus D plus FE हुन्छ। त हामीलाई के प्रोभाइड गरिरहेको छ हामीलाई FO दिइरहेको हुन्छ। हामीलाई थाहा छ कि FO माइनस UO हुन्छ, ठिक छ। अब हामीलाई यो प्रोभाइड गरिरहेको छ एउटा यो FO भयो, त्यस पछाडि गएर आइपिएस को लागि यो FE दिइरहेको छ हामीलाई, त्यस पछाडि केप एट डिस्टेन्स यो हामीलाई के दिइरहेको छ यो UO दिइरहेको छ, UO दिइरहेको छ, त्यो चाहिरहेको छ। अब हामीलाई यहाँनिर के चाहियो त पहिला सुरुमा VO चाहियो, किन भन्दाखेरि UO र FO त दिइरहेको छ, यहाँबाट VO निकाल्नु पर्यो। सो VO निकाल्दा कति आयो यसमा VO 20 आउँछ क्याल्कुलेट गर्यो भने, अनि त्यहाँबाट VO कति छ यो 20, यो कति दिइरहेको छ हामीलाई 5 1 प्लस D जहिले पनि 20 दिइरहेको थिएँ, अनि FE कति दिइरहेको यसले 10 दिइरहेको, यो क्यान्सल भयो। सो यो 2 आयो, 2 plus 1 3 भयो, 4 भयो, 4 3 12 भयो। सो यस क्यान्सल कति भयो त 12 सेन्टिमिटर 12 आयो म्याग्निफिकेसन 12, यो चाहिँ सेन्टिमिटर, यो चाहिँ होइन। ओके, अब नेक्स्टमा जाऊँ। What will be the angle of diffracting for the minimum deviation due to the Fraunhofer diffraction with the light source of 550 nanometer? तो बनेगा क्या होता है lambda 550 nanometer र इसको slit of the width कति छ त 0.55 mm दिएको छ हामीलाई, हामीलाई D दिइराख्यो र फ्राउनहोफर डिफ्र्याक्सन को लागि एउटा कन्डिसन के छ D sin थीटा बराबर के हुन्छ n lambda हुन्छ। अब फर्स्ट भनेपछि के भयो त्यसमा n को भ्यालु 1 भयो र हामीले यहाँ के चाहिरहेको छ त एंगल सोधिरहेको, सो sin थीटा बराबर कति भयो त lambda by D भयो, किनभने यसको भ्यालु 1 छ। सो lambda त्यहाँ 550 into 10 को पावर -9 नैनोमिटर भयो, यो 0.55 into 10 को पावर -3 भयो, mm लाई मिटरमा लानु पर्यो र यसलाई गर्ने भने कति आउँछ यो 0.0001 रेडियन आउँछ राड। आन्सर कति आयो ए आयो, यो चाहिँ सम्झिनु पर्यो मेन। अब नेक्स्टमा जाऊँ। When a plane polarized light is passed through an analyzer and an lens rotated to 90 degree, the intensity of emerging light के हुन्छ त it varies between the maximum and zero। किन पोलराइजेसन भए पछाडि के हुन्छ जो इन्टेन्सिटी के हुन्छ त्यसको अब चेन्जेस आउँछ म्याक्सिमम देखि 0 भएर, यो फ्याक्ट। अब नेक्स्टमा जाऊँ। मा जाऊँ।
The speed of a wave in a certain medium is 960 meter per second. हामीलाई बी दिइराख्यो 960. If 3600 waves pass over a certain point of the medium in 1 minute, time दियो 1 minute, तो भनेको 60 सेकेन्ड भयो. वेभलेन्थ इज कति भने सोधे. अब यतिवटा वेव्स पास हुन्छ इन यति भनेको सोधिरहेको छ. सो हामीले यहाँबाट के पत्ता लगाउन सक्छौँ भन्दाखेरि यसको फ्रिक्वेन्सी 3600 वेव्स पास भएको छ 1 मिनेटमा भनेपछि यसको फ्रिक्वेन्सी कति रहेछ 60 रहेछ 60 हर्ट्ज. र हामीलाई के थाहा छ v बराबर f ल्याम्डा थाहा छ. सो यहाँबाट के आयो त ल्याम्डा भनेको v by f आयो. v कति छ यसको 960 छ, अरु कति छ 60 छ. यो क्यान्सल आउट भयो. योबाट कति आयो त 16 मिटर आयो. नेक्स्ट भन्छौँ the speed of the sound at a constant temperature depends on के मात्र. यो कुनै कुरामा पनि डिपेन्ड गर्दैन. स्पिड अफ कन्स्टेन्ट टेम्परेचर छ भने कुनै पनि डिपेन्ड गर्दैन. प्रेसरमा डिपेन्ड गर्दैन, डेन्सिटीमा पनि गर्दैन. डेन्सिटी एट द कन्स्टेन्ट टेम्परेचरमा डिपेन्ड गर्दैन. नेक्स्ट भन्छ a tuning fork vibrates with a 2 bits in 0.04 second. The frequency of fork will be कति. अब हामीलाई थाहा छ कि नम्बर अफ बिट्स भनेको के हो भनेर. नम्बर अफ बिट्स भनेको के हो त फ्रिक्वेन्सी इन्टु टाइम हो. अब हामीलाई फ्रिक्वेन्सी चाहिएको छ भने के भयो नम्बर अफ बिट्स 2 छ, टाइम कति छ 0.0 छ. सो फ्रिक्वेन्सी कति आयो त 50 हर्ट्ज आयो. नेक्स्ट भन्छ एकदमै इम्पोर्टेन्ट क्वेसन चाहिँ सोधिरहेको हुन्छ यो. The divergence of gold leaf electroscope is used to study charge. एकदम सोधिरहेको हुन्छ इलेक्ट्रोस्कोपिक एडिट गर्ने के हो त चार्ज हो यो. नेक्स्ट भन्छौँ an electric field can deflect gamma ray, x-rays, neutrons and alpha particle भनेको छ. can deflect. अब के छ भन्दाखेरि सबै यो तीनटा के हो त भन्दाखेरि यिनीहरु इलेक्ट्रोम्याग्नेटिक रेडिएसन्सहरु भइहाल्यो. न्यूट्रनको चार्ज हुँदैन. सो बाहिर के अल्फा पार्टिकल जुन हिलियमको न्यूक्लियाई हो यसलाई चाहिँ डिफ्लेक्ट गर्न सक्छ. नेक्स्ट भन्छ the capacitance of the earth of radius 6400 kilometer is भनेर सोधेको छ हामीले. यो क्यापेसिटेन्स निकाल्ने हो हैन. अब यसको रेडियस कति छ त यसको रेडियस यति छ 4 पाई एप्सिलन नट आर राख्ने हो भने हामीले यसमा यो भ्यालु राख्यो भने इट विल गिभ द सी को भ्यालु. सो कति आउँछ यो जस्तै अब अमेरिकातिर त्यहाँको इमर्जेन्सी नम्बर के हुन्छ 911 हुन्छ. यसमा के छ भने 711 सम्झिनु. नेक्स्ट भन्छौँ अब in a potentiometer experiment the balancing with the length is at a length is 240 centimeter. On shunting the cell with resistance 2 ohm, the balancing length becomes 120 centimeter. The interrelation of the cell will कति हुन्छ भने अब हामी interrelation निकाल्नको लागि एउटा फर्मुला छ पोटेन्सियोमिटरमा L1 by L2 minus 1 into R भन्ने. अब
L1 दिएछ कति त सुरुमा 240 मा अनि अर्कोपल्ट 120 मा L1 यो L2 यो -1 रेजिस्टेन्स कति छ यसको 2 छ यो कति भयो त 2 - 1 भनेको 1 1 * 2 2 आयो सो आन्सर बी भयो यो सम्झिराख्नु इम्पोर्टेन्ट छ नेक्स्ट क्वेशन मा जाम EMF is mostly closely related with the mechanical force, potential difference, electrical field, magnetic field, potential difference. Closely related हुन्छ next question sir. An electrical kettle has 2 heating coil. When one coil is used, the water in the kettle boils in 5 minutes. एउटा coil use गर्दा 5 मिनेट हुन्छ. When another coil is used, same water boils in 10 minutes. If the two coils connected in a parallel are used, the same water will boil in कति टाइम भनेर सोधेको छ. अब प्यारलल मा के हुन्छ? प्यारलल मा ठ्याक्क त्यो रेजिस्टेन्सहरु प्यारलल मा भास्दै हुन्छ. So TP बराबर 1/T1 + 1/T2 गर्छौं हामी. यसलाई TP गरे भने प्रोडक्ट बाइ सम आउँछ यसमा. प्रोडक्ट कति छ यसको अब 5 * 10 5 * 10 by 5 + 10 so 50 divided by 15 हुन्छ तो मैले नियरली 3.33 मिनेट आयो. अब 3 वाला अप्सन कुन छ यो ए वाला अप्सन चाहिँ यसको मोस्ट क्लोज भयो. अब नेक्स्ट मा जाऊ. In a thermocouple, the temperature that does not depend on the temperature of cold junction is called K. Neutral temperature. त्यसलाई हामी neutral temperature भन्छ जुन चाहिँ यसमा यो डिपेन्ड गर्दैन. यसरी हेर्ने भने it will be the neutral temperature. अब यसमा जाम. A 1 meter long wire is lying right angle to the magnetic field. So a force of 1 kg weight is acting on the magnetic field of 0.98 Tesla. The current flowing will be कति भनेर सोधेको छ. अब यो केसमा हाम्रो के लाग्नु पर्यो परपेन्डिकुलर छ भने बिल sin थीटा हुन्छ. फोर्स निकाल्नलाई बिल 0.98 I हामीलाई कति दिएछ त्यही पत्ता लगाउनुस् यसमा. फोर्स 1 kg weight को बराबरको छ भने चाहिँ 1 * 9.8 राख्ने यसमा र यल देखा 1 मिटर. सो यहाँ कति आयो त आई भनेको अब आई भनेको 9.8 divided by 0.98 gives the 10 ampere. Sin 90 by 1 भयो. Okay, next one. The sensitivity of the tangent galvanometer increase if the number of turns, number of will decrease, increase, field केमा डिपेन्ड गर्छ यो चाहिँ number of turns पर भन्छ. जति number of turns बढ्यो त्यति नै यसको के हुन्छ यो बढ्दै जान्छ sensitivity. Yeah. Next madam. The coefficient of mutual induction of two coils is 6 milli Henry. If the current flowing in one piece is 2 ampere, then the induced EMF in the second coil will be कति भनेर सोधेको छ. अब यो क्वेशन अलिक ट्रिकी छ. म्युचुअल इन्डक्सन चाहिँ यसको यति छ अनि यसमा 2 एम्पियर बगेको छ नि इन्ड्युस इन द सेकेन्ड कोइल कति भनेको छ हैन. अनि एउटा के बुझ्ने हामीले चाहिँ के बुझ्नुपर्छ भने सेकेन्डरी
EMF ले चाहिँ कतिले इन्ड्युस हुन्छ जब प्राइमेरी करेन्टहरु चेन्ज हुन्छ तर सब प्राइमेरी करेन्ट चेन्ज भएको छैन त्यही कारणले गर्दाखेरि यसको आन्सर के हुन्छ त 0 के बुझ्नु पर्यो भन्दाखेरि करेन्ट चेन्ज हुनु पर्यो के प्राइमेरी करेन्ट चेन्ज हुनु पर्यो प्राइमेरी चेन्ज हुनु पर्यो प्राइमेरी चेन्जेसहरु भएन भने बल्ल प्राइमेरी करेन्ट चेन्ज भयो भने बल्ल त्यसले के गर्छ इन्डक्सन क्रिएट गर्छ सेकेन्डरीमा इन सेकेन्डरी र यसमा चेन्ज नै भएको छैन यही 2 एम्पियर बगिरहेको छ भने त यसले केही पनि प्रोड्युस गर्न सक्दैन नेक्स्ट भन्छ के भन्छ यसले अब the output voltage of transformer connected to 220 volt line is 1100 volt at 1 ampere current if efficiency is 100% the current coming कति होला भनेर सोधेको छ अब के बुझ्नु पर्यो सिम्पल छ यदि यसको इफिसिएन्सी 100% छ भने हामी के लिनु पायो त सेकेन्डरी को पावर बराबर के हुन्छ त प्राइमरी को पावर हुन्छ त पावर भनेको भिआइपी वाला पावर सम्झिनु पावर छ नि v * i हुन्छ v * i सेकेन्डरी बराबर यो हुन्छ अब सेकेन्डरीमा कति छ हेर त 1100 छ यसमा 2 छ हैन त्यसपछि गएर यो अर्को छ 220 छ अर्को हामीलाई थाहा छैन हुन्छ हामीले त्यसमा दिएको छैन हैन अनि त्यसपछि गएर यो 1 एम्पियर हुनुपर्छ पछि 1 एम्पियर 1100 लाइन भोल्टेज आउटपुट भोल्टेज इज 1100 at 1 ampere current coming अब यो र यो कति छ यो 1 एम्पियर करेन्ट छ यसमा 1 एम्पियर करेन्ट छ ठीक छ the output voltage of a transformer connected to the 220 volt line is 1100 volt at 1 ampere current its efficiency is 100% the current flowing through the line is कति अब यसमा यो 2 एम्पियर बनाउनु पर्छ नत्र मिल्दैन अप्सन छैन यसमा सो इट विल बी बल्ल कति हुन्छ 2200 अनि यो 220 हुन्छ अनि बल्ल यो काटिन्छ अनि यो गरेपछि बल्ल 10 आउँछ यसमा आधा अप्सन छैन त्यो 2 एम्पियर हुनुपर्छ त्यसपछि नेक्स्टमा छ In an AC circuit, the reactance of the coil is √3 times the resistance. The phase difference between the voltage across the coil and the current through a coil will be कति भनेर सोधेको छ सो tan phi सोधे हामीले tan phi भनेको अब यो कोइल छ नि XL/R भयो र XL के छ 3 टाइम्स कति छ यति छ √3 टाइम्स R छ R क्यान्सल भयो अब हामीलाई phi निकाल्नु पर्यो phi कति आयो त्यसमा 60 डिग्री 60 डिग्रीको पाइमा कति हो त pi/3 अप्सन ए नेक्स्ट मा जाम which of the following is not the property of cathode ray भनेर सोधेको छ cathode ray को कुन चाहिँ property होइन it casts the shadow it produces the heating effect it produces the fluorescence it does not deflect in the electric field or cathode ray के हुन्छ त यो स्ट्रिम अफ नेगेटिभ चार्ज इलेक्ट्रोन्सहरुको के हो त फ्लो यो obviously यो डिफ्लेक्ट भइहाल्छ डिफ्लेक्ट हुन भनेको छ यो प्रपर्टी भएन नेक्स्ट मा के छ यसमा when the kinetic energy of the electron is increased the wavelength acidity will be के होला भन्ने सोधेको छ हामीलाई थाहा छ कि डी ब्रोग्लीज वेभ इक्वेसनबाट S/P हुन्छ त्यसलाई हामीले गर्यौं 2m by kinetic energy हुन्छ र kinetic energy ले हामीले बढाइदियौ भने वेभलेन्थ के होला वेभलेन्थ के हुन्छ घट्छ नेक्स्ट क्वेशन छ
a metal surface of work function देखा हामीलाई 0.1.07 eV दिइरहेको eV लाई हामीले जुलमा लाने हो भने अब यसलाई छोड्दै भने irradiated with the wavelength of यति so lambda देखाएको कति 332 दिइरहेको छ हामीलाई त्यसपछि गएर the retarding potential required to stop the escape from the photoelectrons हामीले stopping potential जो थियो Vs हो त्यो अब पहिले सुरुमा यो जुन दिएको छ यसको एनर्जी निकाल्ने फर्मुला के हो त E/hc/लैम्डा हो हैन अब EV मा लाने हो भने चाहिँ EV मा लाने हाम्रो एउटा सर्टकट के छ भन्दा अर्को तरिका 12375 डिवाइड बाइ जति छ भ्यालु त्यति राख्दिनु हुन्छ यसले चाहिँ EV मा दिन्छ हामीलाई यो गर्दा कति आउँछ यो 3.72 EV जति आयो E चाहिँ हामीलाई के थाहा छ एनर्जी भनेको वर्क फंक्सन र केमा खर्च हुन्छ अब यसमा EVS मा खर्च भयो ठीक छ त्यसपछि गएर अनि यो अब हामीले यहाँ के निकाल्न सक्छौं भन्दाखेरि हाम्रो सोधेको त्यसले VS हो सो VS गर्दा कति आयो त्यसको E minus 5 by E आयो अब E minus 5 3.72 minus 5 कति छ 1.07 divided by 1. भोल्ट भने 6 into 10 को पावर -19 हुन्छ हैन अब यसलाई हामीले राख्ने हो भने EV हुन्छ अनि यसको समथिङ भ्यालु आयो अनि यो भ्यालुलाई अब हामीले यो यसलाई E मै राख्यो भने यसलाई घटाए पुग्छ हामीले 2.65 EV आयो तलपट्टि के छ त E छ सो E क्यान्सल भयो सो कति हो 1.65 भोल्ट जति आयो यो नलेको त्यो भनेको जुन C भयो यो ल्याम्डा चाहिँ केमा हुनुपर्छ त हामीले एमस्ट्रङ राख्नुपर्छ किन भन्दाखेरि यो के छ न्यानोमिटरमा छ 332 न्यानोमिटर भनेको कति हो त त्यो भनेको 33320 एमस्ट्रङ हुन्छ त्यहाँ राखेपछि बल्ल यो आउँछ सुरुमा हामीले एनर्जी निकाल्यौं त्यसपछि हामीले फोटोइलेक्ट्रिक इक्वेसनबाट हामीले त्यसको अर्थ आन्सर निकाल्यौं ल यसमा जाम The shortest wavelength of X-ray emitted from the X-ray tube depends on केमा डिपेन्ड गर्छ यो हाम्रो एउटा रुल जस्तो यो V मा डिपेन्ड गर्छ भोल्टेज नेक्स्ट the NP ratio is more than a unit then the element emits के proton त्यसपछि गएर इलेक्ट्रोन पोजिट्रोन अथवा पार्टिकल अब NP रेशियो बढी छ भने न्यूट्रन्सहरु धेरै छ भने यसले के निकाल्छ obviously यसले के निकाल्छ त इलेक्ट्रोन निकाल्छ नेक्स्ट मा जाम the radius of यति is यति अब हामीले यो सोधिरहेछ भने अब हाम्रो फर्मुला r by r naught a को पावर 1/3 हो यो अब यसलाई हामीले 1.5 राखौं र यो 27 छ a यसको सो 1/3 भयो सो 1.5 into 3 भयो यो नियरली कति आयो 4.5 जति आयो C अब यो when the impurity is added to the semiconductor मा हामीले impurity हाल्यो भने के हुन्छ यसको कन्डक्टिभिटी बढ्छ त्यसलाई हामी डोपिङ भन्छौं डोपिङ प्रोसेस भन्छ यसको काम के हो कन्डक्टिभिटी बढाउनु हो नेक्स्ट मा the resistivity of the semiconductor depends upon केमा डिपेन्ड गर्छ एटमिक नम्बर एटमिक नेचर एटमिक रिएक्टिभिटी नन डिपेन्ड गर्छ यो एटमिक नेचरमा डिपेन्ड गर्छ त्यही अनुसारको अब यसको रेजिस्टिभिटी कतिको छ भनेर थाहा हुन्छ एटमिक नेचर अब नेक्स्ट मा जाऊ
if the forward voltage in a semiconductor diode is double, then the width of the depletion layer will be यस्तो हुन्छ। अब ठ्याक्कै यो डबल भएको छ भने यसको हाफ भनौँ। सो कति भयो त डबल छ भने इन्भर्सली प्रोपोर्सनलको हाफ ठ्याक्कै फरवर्ड करेन्ट चाहिँ डिप्लेसन लेयरको हुन्छ नि, के दियो यो बिकम्स 1/4 हुन्छ। The PN junction diode is used for के को लागि एकदमै धेरै सोध्ने क्वेशन हो यो। PN junction diode के को लागि युज हुन्छ? एम्प्लिफायर, रेक्टिफायर, ओसिलेटर, मोडुलेटर। के हो त रेक्टिफायर। यसले के गर्छ त यसलाई डीसी मा चेन्ज गर्ने काम गर्छ। नेक्स्ट मा जाम। The quark combination of the neutron को के हो त UDD। कहाँ UDD? अब UDD। अब नेक्स्ट मा दुईटा क्वेशन एकैचोटि गर्दै मलाई। when the fuel of star exhaust, जब फ्यूल सकिन्छ स्टार को तब के हुन्छ? टेम्परेचर इंक्रीज, साइज डिक्रीज। टेम्परेचर डिक्रीज बट साइज इंक्रीज। बोथ टेम्परेचर एंड साइज इंक्रीज, सबै बढ्छ। द प्लानेट व्हिच हैज नो सैटेलाइट, कुन प्लानेटको सैटेलाइट छैन? मर्करी, नो सैटेलाइट। त्यसलाई मर्करी मर्सी गर्नु पर्यो तेरा, बिकज इट हैज नो सैटेलाइट। सो यो चाहिँ आज यति गरौँ।